हेलो साथीहरु, हामी चाहिँ आज युनिट 3 को है। युनिट 3 को यो होरिजन्टल कर्व भनेको यो रैंकनीज मेथड भनेर 8 मार्क्स मा सोधिने गरेछ है। 8 मार्क्स को क्वेशन हो। कहिलेकाहीँ यो चाहिँ डिफ्लेक्सन एंगल भनेर पनि सोधिने गर्छ है। डिफ्लेक्सन एंगल मेथड बाट पनि गर्नुस् भनेर यही रैंकनीज डिफ्लेक्सन एउटा कुरा हो। यसमा के भन्छ भनेपछि यो फिगर हेर्नु है। जुन यो छ नि हाम्रो लाइन 180 को त्यो बाट जुन यो डेल बी डेल ए डेल सी छ नि त्यो चाहिँ हामीलाई डिफ्लेक्सन एंगल भन्छ। यहाँ हेर्नु यो छ नि यो हाम्रो पुरै एउटा सर्कुलर टाइप होरिजन्टल पाथमा पाथ यसरी बनाउने गरेछ जसमा यो ए बाट यो बी छ यो सी छ ए बाट यो बी सम्म यो ए डैश छ बी देखि सी सम्म यहाँ डैश डैश छ है। यो देखि यो सम्म यो सी पॉइंट को छ नि यो डेल 3 भयो। यो यहाँ देखि यो केरे यो 90 छ नि यो केरे यो प्याराबोला टाइप को छ नि यो त्यहाँबाट ठ्याक्कै यो लाइन छ नि यो 90 बनाछ त्यहाँ सम्म को डेल 2 भयो। नि डेल 1 डेल ए इक्वल हुन्छ है। यहाँ हाम्रो सेन्टर छ हाम्रो रेडियस यति छ अनि एंगल 2 डेल 1 टुडेल यो सब इक्वल इक्वल एंगलमा छ है प्लेस भएको। रैंकनीजले के भन्छ भनेपछि हामीले डिफ्लेक्सन एंगलको मद्दतले अनि टेन मद्दतले टेन्जेन्ट एंगलको मद्दतले जुन हामी एउटा कर्व बनाउँछ नि के को युज गरेर थेरोलाइट को युज गरेर अनि मेजरिङ टेप को युज गरेर त्यसलाई नै रैंकनीज मेथड भनिन्छ। त्यही यहाँ लेखेको छ है। अनि यहाँ हामी लेट एज्युम गर्छ यो डेल बी डेल सी डेल ए जुन ए सँग एबीसी सँग जुन एंगल बनाछ नि त्यसलाई डिफ्लेक्सन एंगल भनिन्छ अनि ट्यान्जेन्ट एंगल यो डेल 2 डेल 3 छ नि यो एंगललाई ट्यान्जेन्ट एंगल भन्छ। अरु यहाँ के एज्युम गर्छ भनेपछि यो एज्युम द लेंथ अफ द आर्क इज सेम एट अफ इट्स कोड भनेपछि इफ सी 1 इज द लेंथ अफ द फर्स्ट कोड यो हाम्रो यहाँ देखि यहाँ सम्म यो फर्स्ट कोड हो यहाँ देखि यहाँ सम्म सेकेन्ड कोड यो थर्ड कोड जसमा फर्स्ट कोड सी 1 छ अनि जो फर्स्ट कोड को लेंथ सी 1 छ अनि फर्स्ट कोड दैट इज कोड टी 1 ए 10 जहाँ अब यहाँहरु के हेर्नु पर्ने छ के हेर्नु पर्ने छैन यो ट्रायंगलमा हेर्ने यो दुईटाको बीच अनि आर्क टी अनि ए बीच हेर्ने टी ए इज इक्वल टु रेडियस इन्टु यो एंगल जुन चाहिँ हाम्रो रेडियनमा आउँछ है युनिट रेडियनमा हामीले के निकाल्नु पर्छ यो डेल 1 निकाल्नु पर्ने छ डेल एंगल निकाल्नु पर्ने अब डेल इज इक्वल टु यो डेल इज इक्वल टु सी बाइ 2 आर अनि रेडियनलाई डिग्रीमा लैजाँदाखेरि हामीले 10 मै पढेको कुरा हो 8 कि 10 मा 180 बाइ 2 पाई गर्नुपर्ने जसमा यो सोल्भ गर्दाखेरि 17.9 C1 बाइ आर यो चाहिँ हाम्रो डिग्रीमा गइहाल्छ है। यो चाहिँ एउटा हाम्रो एंगल निकाल्ने यो पनि इम्पोर्टेन्ट फर्मुला हो फर हाम्रो न्युमेरिकल गर्दाखेरि एकदम काम लाग्ने फर्मुला हो यो है। फर अब डिफ्लेक्सन एंगलको लागि यो एंगलको लागि अब हामीले डिफ्लेक्सन एंगलमा डेल बी मानौँ डेल बी मान्दाखेरि यो एंगल निकाल्दा डेल बी इज इक्वल टु 1 बाइ 2 अनि यहाँदेखि टी ओ अनि यो बी यो यति एंगल हुन्छ है टिओबीको हाम्रो दुईवटा एंगल छ अनि दुईवटा एंगल यो 2 डेल 1 2 डेल 2 अनि 2 डेल 2 भयो अनि 2 2 यो 2 आउट भयो है डेल 1 डेल अनि यहाँ के हुन्छ डेल 1 इज इक्वल टु हाम्रो डेल ए दुईटै बराबर छ त्यही भएर डेल 1 को सट्टा हामी डेल ए लेख्न पायो अनि डेल बी इज इक्वल टु डेल ए प्लस डेल भयो है। अब एन्ड डेल सी मा हेरौँ डेल सी मा हेर्दाखेरि यहाँ हेर्दाखेरि अब टी डेल सी इज इक्वल टु टी 1 0 सी ट्रायंगल एंगलमा हेरौँ है जसमा हाम्रो दुईटै यो पनि यो पनि यो तिनवटै एंगलहरू पर्दछ
तीन एवं एंगल लिखियो वन बाई टू तब कट हाल वन बाई टू यू टू सब कमन लेयर यहाँ टू आयो इजकल टू वन भो अल वन डेल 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 वन डेल इजकल टू हमें यहाँ के आए डेल वन डेल इजकल टू हम डेल बी आए अभी हमें डेल बी लेख्यो यो जस्ता को तस्ते आयो अभी हम के भोन डेल सी इजकल टू लाइक वाइज हमें ये हेखे डेल सी इजकल टू के भो यू बी वाने डेल एन माइनस वन डेल एन जो यहाँ वन आँच नहीं तैं भाई जीरो आँच यहाँ टू लेख्य टू बाट वन गए वन आँच हाई अंस डिफ्लेक्सन एंगल ने हमें यह जी डिफ्लेक्सन एंगल छस्ते हम यहाँ बट यहाँसम डिफ्लेक्सन एंगल छेल बी हम जी टेन्जेन्टसँग बनाएको एंगलहरु डिफ्लेक्सन एंगल डेल बी टेन्जेन्टसँग बनाएको एंगल जो टेन्जेन्टसँग बनाएको एंगल डेल वन डेल टू डेल थ्री है यो सब डेल एनसम टेन्जेन्टसँग बनाएको एंगल जो चाहे जोड़े बराबर होता तो लेख द डिफ्लेक्सन एंगल फोर एनी पोइंट अन द कर्व इज द डिफ्लेक्सन एंगल अप टू प्रीवियस पोइंट प्लस द टेन्जेन्ट एंगल एट द प्रीवियस पोइंट है यो चाहिँ यति रहेछ यतिमा तपाईले 8 मार्क्स पाउनुहुन्छ केही छैन यो फिगर हेर्ने अर्को यो एंगल निकाल्नु पर्ने अनि यो एंगल देखाइदिनु पर्ने हो जुन एंगल हाम्रो चाहिँ डिफ्लेक्सन एंगल इज इक्वल टु हाम्रो प्रीवियस यो डिफ्लेक्सन एंगल प्लस टेन्जेन्सियल एंगल प्रीवियस पोइंट हुन्छ यति हुन्छ अरु केही छैन रैंकिन यो रैंकिनिज मेथडमा थैंक यू फर वाचिंग है आए हुनुहुन्छ अनि लाइक सब्सक्राइब गरेर जानु जानुहुन्छ होला।